तराईका बेघरबार अल्पसंख्यक डोम समुदायलाई सुरक्षित आवासको लागि प्रदेश दुई सरकारले जनता आवास, का आवास कार्यक्रम ल्यायो कार्यक्रम अन्तर्गत पक्की घर बनाउने आशामा सिरोहा लोहान नगरपालिका गडा गाउँका डोम समुदायले ऐलानी जमिनमा भएको फुसको छाप्रो भत्काए तीन महिना बितिसक्दा पनि घर बन्ने अत्तो पत्तो छैन सिरालाहान नगरपालिका तेस गाडा गाउँकी एकल महिला अस्या डोमको सम्पत्तिको नाउँमा ऐलानी जमिनमा फुसको छाप्रो मात्र थियो दिनभरि मजदुरी गरेर साँझ त्यही छाप्रोमा लालाबालासहित रात बिताउने गर्दथिन् गएको साउनमा पक्की घर बनाइदिने भन्दै छाप्रो भत्काएर काम सुरु भयो तर तिन महिना बितिसक्ता समेत नयाँ घरका लागि खाल्टो खन्ने बाहेक काम अगाडि बढेको छैन

तिनको छानो भएको दुई कोठे पक्की भवन र शौचालय निर्माणको थालनी गरिएको थियो प्रदेश सरकारले घर निर्माणका लागि प्रति परिवार तिन लाख पचपन्न हजार उपलब्ध गराउने भनेको थियो तर प्रारम्भिक चरणमै कुन इँटा प्रयोग गर्ने भन्नेबारे विवाद भएपछि काम अगाडि बढेको छैन करिब तिन हजार जनसङ्ख्या रहेको सिरामा प्रदेश सरकारले गत वर्ष छ सय परिवार डोम समुदायका लागि घर निर्माण गर्न बजेट विनियोजन गरेको थियो तर सिराहामा अहिलेसम्म एउटा पनि घर निर्माण भएको छैन कान्तिपुर समाचारका लागि राजकुमार राउत सिराहा ला